हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज हामी डिफ्रेन्सियल इक्वेसनसँग रिलेटेड क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ र क्वेसन सल्भ गर्नुभन्दा अगाडि हामीले यसको थ्योरी पोर्सनहरूलाई पनि थोरै हेरौँ, जसले गर्दा हामीले डिफ्रेन्सियल इक्वेसन भनेको के हो भन्ने कुरा थाहा पाउँछौँ। त्यस्तै गरेर डिफ्रेन्सियल इक्वेसनको अर्डर भनेको के हो भन्ने कुरा थाहा पाउँछौँ र सिमिलरली डिफ्रेन्सियल इक्वेसनको डिग्री के हो भन्ने कुराहरू चाहिँ थाहा पाउँछौँ है त। थ्योरी पोर्सनबाट हेरौँ। डिफिनेसन इक्वेसन विच इन्भल्भ्स अपरेटर डी बाई डिएक्स इज कल्ड डिफ्रेन्सियल इक्वेसन भनेर भनिरहेको छ। त्यस्तो खालको इक्वेसन जसमा डी बाई डिएक्स चाहिँ अपरेटरको रूपमा युज हुन्छ, त्यस्तो खालको इक्वेसनलाई हामीले डिफ्रेन्सियल इक्वेसन भनेर भन्न पाउँछौँ। जस्तै इक्जाम्पलमा हेरौँ, यो एउटा इक्वेसन हो र यो इक्वेसनमा डी बाई डिएक्सको युज भइरहेको छ, सो इक्वेसनलाई हामीले के भन्न पाइयो, डिफ्रेन्सियल इक्वेसन भनेर भन्न पाइयो। सिमिलरली यो इक्जाम्पललाई हेर्नुभयो भने पनि यहाँ डी बाई डिएक्सको युज भइरहेको छ, सो यो इक्वेसन पनि डिफ्रेन्सियल इक्वेसन हुने भयो। र अब अर्डर अफ डिफ्रेन्सियल इक्वेसन भनेर भनिरहेको छ, द अर्डर अफ हाइएस्ट डेरिभेटिभ इन्भल्भिङ इन द डिफ्रेन्सियल इक्वेसन इज कल्ड अर्डर अफ डी भनेर भनिरहेको छ है। जुन हाम्रो डिफ्रेन्सियल इक्वेसन छ, त्यो डिफ्रेन्सियल इक्वेसनमा डेरिभेटिभ कतिचोटि गरिरहेको छौँ त हामीले, त्यसको जुन अर्डर छ हाइएस्ट अर्डर, त्यसलाई नै हामीले अर्डर अफ डिफ्रेन्सियल इक्वेसन भनेर भन्छौँ। जस्तै यो इक्वेसन हेर्नुभयो भने यहाँ डिवाई बाई डिएक्स इक्वल टु एक्स स्क्वायर दिइरहेको छ, यो फर्स्ट अर्डर डेरिभेटिभ भयो। सो सो अर्डर अफ डिफ्रेन्सियल इक्वेसन पनि के भयो त, फर्स्ट अर्डर भयो। जस्तै डिवाई बाई डिएक्स भनेको एकचोटि मात्रै हामीले डेरिभेटिभ गरेछौँ भन्ने कुरा बुझ्यो, फर्स्ट डेरिभेटिभ भयो। यदि सेकेन्ड डेरिभेटिभ गर्नुपर्ने छ भने हामीले के गर्छौँ, डी स्क्वायर वाई बाई डिएक्स स्क्वायर भनेर लेख्छौँ, यो सेकेन्ड अर्डर डेरिभेटिभ भयो। त्यस्तै गरेर डी क्युब वाई बाई डिएक्स क्युब भनेर भन्यो भने यो थर्ड अर्डर डेरिभेटिभ भयो है। यस्तै गरी एन अर्डर डेरिभेटिभ बनाउनु पऱ्यो भने डिएन वाई बाई के हुन्छ, डिएक्सको पावर एन हुने भयो। यसलाई हामीले के भन्छौँ, एन्थ डेरिभेटिभ भनेर भन्छौँ। सो यसको अर्डर के हुन्छ, एन हुन्छ है त। त्यस्तै चाहिँ हाम्रो इक्वेसनमा हाइएस्ट अर्डर अफ डेरिभेटिभ कुन छ त, त्यसलाई नै हामीले के भन्छौँ, अर्डर अफ डिफ्रेन्सियल इक्वेसन भनेर भन्छौँ। सो अब अर्को इक्जाम्पलमा हेऱ्यो भने यहाँ डी स्क्वायर वाई बाई डिएक्स स्क्वायर इक्वल टु 2x भनेर दिइरहेको छ, यसमा सेकेन्ड अर्डर डेरिभेटिभ युज भइरहेको छ र यो नै हाइएस्ट छ यसमा। सो अर्डर अफ डिफ्रेन्सियल इक्वेसन के हुनु पऱ्यो, सेकेन्ड अर्डर हुनु पऱ्यो है। सिमिलरली थर्डमा हेऱ्यो भने अझै थर्ड इक्जाम्पल हेऱ्यो भने अझै बढी क्लियर भइन्छ। यहाँ हेऱ्यो भने तिनवटा खालको अर्डरहरू युज भइरहेको छ, एउटा थर्ड अर्डरको युज भइरहेछ डेरिभेटिभ, एउटा सेकेन्ड अर्डरको भइरहेछ तर यसको पावरमा 4 छ, यससँग हामीलाई सरोकार भएन। जुन यो डेरिभेटिभ युज भइरहेछ कुन अर्डरको भइरहेछ त, 2 अर्डरको भइरहेछ। त्यस्तै गरी हेऱ्यो भने यहाँ 1 अर्डरको पनि भइरहेछ, तर यो मध्ये सबैभन्दा हाइएस्ट अर्डर कुन हो त, 3 हो। सो हाम्रो अर्डर अफ डिफ्रेन्सियल इक्वेसन के हुनु पऱ्यो, थर्ड अर्डर भनेर हुनु पऱ्यो है। हाइएस्ट अर्डर अफ डेरिभेटिभ कुन छ त, 3 को छ, सो थर्ड अर्डर हुनु पऱ्यो। त्यस्तै गरेर डिग्री अफ डिफ्रेन्सियल इक्वेसन भनेर भनिरहेको छ, द डिग्री अफ डेरिभेटिभ अफ हाइएस्ट अर्डर आफ्टर मेकिङ इट्स फ्री फ्रम द रेडिकल इज कल्ड डिग्री अफ डिफ्रेन्सियल इक्वेसन भनेर भनिरहेको छ। अब हामीलाई अर्डर निकाल्न जान्यौँ र जुन अर्डर निकालेको छौँ हाइएस्ट अर्डर, त्यो हाइएस्ट अर्डरको पावरमा कति भेल्यु छ त, हो त्यसलाई नै हामीले के भन्छौँ, डिग्री अफ डिफ्रेन्सियल इक्वेसन भनेर भन्छौँ है। र इक्जाम्पलमा हेऱ्यो भने यहाँ सेकेन्ड अर्डर डेरिभेटिभ युज भइरहेछ, यहाँ फर्स्ट अर्डर भइरहेछ, यसमा यसको अर्डर के छ त, म्याक्सिमम भनेको 2 हो र म्याक्सिमम जुन अर्डर छ त्यसको पावर कति रेज भइरहेछ त, 2 रेज भइरहेछ। सो यो के भयो त, सेकेन्ड डिग्री भयो। त्यस्तै गरेर इक्जाम्पल सेकेन्डमा हेरौँ, यहाँ थर्ड अर्डर डेरिभेटिभ दिइरहेको छ, यहाँ सेकेन्ड अर्डर डेरिभेटिभ दिइरहेको छ र सबैभन्दा हाइएस्ट अर्डर डेरिभेटिभ त 3 हो। सो यसको पावरमा कति छ त, 1 छ। सो द डिग्री अफ डिफ्रेन्सियल इक्वेसन कति हुनु पऱ्यो, फर्स्ट डिग्री हुनु पऱ्यो है। यसरी चाहिँ हामीले छुट्याउँछौँ र अझै 4-5वटा क्वेसनहरू गरियो भने चाहिँ यो अर्डर र हामीले डिग्री अफ डिफ्रेन्सियल इक्वेसन कति हुन्छ भनेर छुट्याउन सकिन्छ। अब हामी क्वेसनतिर लागौँ है त। क्वेसन हेरौँ, राइट डिग्री एन्ड अर्डर अफ फ्लोइङ डी भनेर भनिरहेको छ। अब यसमा हेरौँ यसको अर्डर के हुन्छ र डिग्री के हुन्छ भनेर भनौँ है त। यसमा हेऱ्यो भने फर्स्ट अर्डर डेरिभेटिभ युज भइरहेछ अनि सेकेन्ड अर्डर डेरिभेटिभ पनि युज भइरहेछ, सेकेन्ड डेरिभेटिभ युज भइरहेछ। यसको हाइएस्ट अर्डर के हो त, 2 हो। सो अर्डर के हुनु पऱ्यो, अर्डर अफ डिफ्रेन्सियल इक्वेसन भनेको 2 हुनु पऱ्यो है। अर्डर इक्वल टु 2 सेकेन्ड अर्डर भयो। त्यस्तै गरेर डिग्रीलाई हेर्नु पऱ्यो भने ल यसमा हाइएस्ट डेरिभेटिभ कति छ, सेकेन्ड छ, यसको अर्डर यो हो, यसको पावरमा कति छ त, यहाँ पावरमा 1 छ। सो डिग्री कति हुनु पऱ्यो, 1 हुनु पऱ्यो है। त्यस्तै गरेर अब सेकेन्ड इक्जाम्पलमा हेरौँ, यहाँ थर्ड डेरिभेटिभ दिइरहेको छ, यहाँ सेकेन्ड डेरिभेटिभ दिइरहेको छ अनि यहाँ फर्स्ट डेरिभेटिभ। यसको अर्डर कति हो त, 3 हो। हाइएस्ट डेरिभेटिभ भनेको 3 छ, सो यसको अर्डर 3 हुनु पऱ्यो र
3 को पावर कतिमा रेज भइरहेछ त जुन यो डेरिभेटिभ छ थर्ड डेरिभेटिभ त्यसको पावर कतिमा रेज भइरहेको छ 2 मा रेज भइरहेको छ सो यसको डिग्री कति हुनु पर्यो 2 हुनु पर्यो र अर्डर कति हुनु पर्यो अरे 3 हुनु पर्यो यसरी थाहा पाउनु पर्यो हाईएस्ट डेरिभेटिभ 3 छ सो अर्डर 3 भयो र जुन हाईएस्ट डेरिभेटिभ छ त्यसको पावर कतिसम्म रेज भइरहेछ त 2 मा रेज भइरहेछ सो डिग्री कति हुनु पर्यो 2 हुनु पर्यो है त्यस्तै गरी अब यो क्वेसनलाई हेरौँ अब यो क्वेसनलाई हेर्दाखेरि हामीले रेडिकल देखिरहेको छौँ र हामीले डेफिनेसनमा के भनिरहेको थियौँ हाम्रो जुन इक्वेसन छ त्यसबाट रेडिकल फ्री बनाउनु पर्छ त्यो इक्वेसनलाई पहिला भन्यो अब यसलाई मैले दुईटै साइडतिर स्क्वायर गरेँ भने यो के बन्छ होला 1 + dy/dx = cos स्क्वायर x भन्छ है अब फेरि हेरौँ त यसमा हाईएस्ट डेरिभेटिभ फर्स्ट डेरिभेटिभ मात्रै छ dy/dx मात्रै छ भनेपछि यसको अर्डर कति हुनु पर्यो अर्डर = 1 हुनु पर्यो र यही एउटा मात्रै dy/dx युज भइरहेको छ डेरिभेटिभ र यसको पावरमा कति छ 1 छ सो डिग्री पनि कति हुनु पर्यो 1 हुनु पर्यो डिग्री = 1 अब फेरि अर्को फोरमा हेरौँ फोरमा हेर्दा फेरि रेडिकल आइरहेको छ फेरि यो रेडिकललाई हटाउनु पर्यो त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ स्क्वायरिङ बोथ साइड गर्नुपर्ने हुन्छ सो यो dx² को होल स्क्वायर = 1 + dy/dx को होल स्क्वायर हुने भयो ल अब यसमा अर्डर हेरौँ पहिला अर्डर यसको म्याक्स दुईटा हेरौँ त d²y/dx² युज भइरहेको छ एउटा चाहिँ dy/dx भन्ने युज भइरहेको छ भनेको मतलब यसमा यसको अर्डर कति हुनु पर्यो 2 हाईएस्ट डेरिभेटिभ भनेको त सेकेन्ड रहेछ सेकेन्ड डेरिभेटिभसम्म भइरहेको छ यहाँ सो अर्डर 2 हुनु पर्यो र सबैभन्दा अर्डर जुन हाईएस्ट अर्डर छ हाईएस्ट अर्डरको पावर कतिसम्म रेज भइरहेछ त 2 सम्म युज रेज भइरहेछ सो डिग्री कति हुनु पर्यो 2 हुनु पर्यो र यसरी चाहिँ हामीले अर्डर र डिग्री अफ डिफरेन्सियल इक्वेसनहरू चाहिँ निकाल्न सकिन्छ र मलाई होप छ हजुरहरूले अब यो डिग्री र अर्डर चाहिँ निकाल्न सक्नुहुन्छ अब चाहिँ हामी सल्युसन अफ डिफरेन्सियल इक्वेसनतिर लाग्छौँ र कसरी गर्ने डिफ्रेन्ट फर्म्सहरू छ डिफरेन्सियल इक्वेसनको र डिफ्रेन्ट फर्म्सहरूलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरातिर लाग्यो र सल्युसन अफ डिफरेन्सियल इक्वेसन हाम्रो पहिलो फर्म छ भेरिएबल सेपरेबल फर्म भन्ने छ है त एन इक्वेसन अफ फर्म fx into dx equal to fy into dy or capital X into dx equal to capital Y into dy where x is a function of x only and y is function of y only is called भेरिएबल सेपरेबल फर्म भनेर भनिरहेको छ र अब इक्जाम्पल हेऱ्यो भने चाहिँ यदि हेर्नु त जुन यो dx छ dx को अगाडि ठ्याक्क के छ त x² छ भनेको मतलब जुन यो क्यापिटल x छ त्यो क्यापिटल x के हुनु पर्दो रहेछ अरे x को फंक्सन हुनु पर्दो रहेछ सो x² dx इक्वल टु y² इन्टु dy छ फेरि dy ले के पाइरहेछ y नै पाइरहेको छ y को फंक्सन पाइरहेको छ सो यस्तो खालको जुन इक्वेसनहरु छ त्यसलाई हामीले के भन्छ त्यो भेरिएबल सेपरेबल फर्ममा हुन्छ र यसलाई हामीले चाहिँ भेरिएबल सेपरेबल फर्मको मेथडबाट यसको सल्युसन चाहिँ हामीले पत्ता लगाउन सक्छौं हाम्रो पहिलो क्वेशन छ dy/dx इक्वल टु x/y भनेर भनिरहेको छ र सल्भ बाइ भेरिएबल सेपरेबल फर्म भनेर भनिरहेको छ भेरिएबल सेपरेबल फर्मको मेथडबाट हामीलाई सल्भ गर्नु पर्यो पहिला के गर्ने एउटै खालको जुन क्यारेक्टरहरु छ त्यसलाई एकातिर राख्ने र अर्को खालको क्यारेक्टर सिमिलर छ त्यसलाई इक्वल टु को अर्को साइडतिर राख्न सकिन्छ अनि त्यसलाई सल्भ गर्ने है त सल्युसन अब यसलाई हेर्ने हो भने y लाई यतातिर लिएर जाउँ यो के हुन्छ y इन्टु dy बाइ हाम्रो पहिलो क्वेशन छ dy/dx इक्वल टु x/y र यसलाई हामीले भेरिएबल सेपरेबल फर्म मेथडबाट गर्नुपर्ने छ र कसरी सल्भ गर्नुपर्छ भनेर हेरौँ है त पहिला एउटा एक्जाम्पल हेरौँ अनि एक्जाम्पल हेरिसकेपछि अरु क्वेशनहरुलाई त्यसरी नै हामीले सल्भ गर्दै जान सक्छौं पहिला के गर्ने अब यहाँ dy छ यहाँ y छ सो dy लाई र y लाई एकै ठाउँतिर लिएर जानु पर्यो सो क्रस मल्टिप्लाई गर्ने यो चाहिँ y इन्टु dy इक्वल टु यो के हुन्छ x इन्टु dx हुन्छ र सकेसम्म के गर्ने हजुरलाई कसरी सजिलो हुन्छ भने जहिले पनि x लाई अगाडि राख्ने र y को टर्मलाई चाहिँ पछाडी लिएर गएर राख्न सकियो भने त्यो हाम्रो लागि बेस्ट हुन्छ सो मैले के गरे भने x इन्टु dx लाई अगाडि लेखे अनि फेरि y इन्टु dy लाई इन्टरचेन्ज गरेर उतातिर लिएर गए है त मात्र त्यति मात्रै गरे कि x लाई अगाडि लिएर आए अनि y वाला टर्म्सलाई पछाडी लिएर गए त्यो हामीलाई सजिलो हुन्छ यसपछि दुईटा मिलिसकेको छ सो इन्टिग्रेटिङ बोथ साइड गर्ने दुईटै साइडतिर इन्टिग्रेटिङ गर्दिने we get
एक्स इन्टु डिएक्स इक्वल टु वाइ इन्टु डिवाई हुने भयो। अब एक्सको इन्टिग्रेसन के हुन्छ एक्स स्क्वायर बाई 2 हुने भयो इक्वल टु वाइको इन्टिग्रेसन के हुन्छ वाइ स्क्वायर बाई 2 हुन्छ प्लस अब एउटा कन्स्ट्यान्ट पनि आउनुपर्छ र त्यो कन्स्ट्यान्ट मैले के भने त आर्बिट्रेरी कन्स्ट्यान्ट भनेको सी बाई 2 हुन्छ भनेर भने, किनभने यहाँ दुइटैको तल 2 आइरहेको छ। सो यहाँ सी मात्रै लेख्न पनि सक्थ्यौँ हामीले, तर त्यो सी चाहिँ नगर्ने, सी बाई 2 गरिदिने डाइरेक्टली, अनि यो क्यान्सल आउट हुन्छ। त्यसैको कारणले गर्दा सी बाई 2 जति पनि लेख्न पाइन्छ यसको भेल्यु चाहिँ सी बाई 2 लेख्न पाइन्छ, साइन इन्भर्स सी लेख्न पाइन्छ। हामीलाई जसरी चाहिन्छ त्यही अनुसारले हामीले यो आर्बिट्रेरी कन्स्ट्यान्टको भेल्यु चाहिँ लेख्न सक्छौँ। त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। र अब यसलाई सिम्प्लिफाई गरेर हेरौँ, यो एक्स स्क्वायर बाई 2 माइनस वाइ स्क्वायर बाई 2 इक्वल टु सी बाई 2 हुने भयो। यो एलसिएम लिएर लेख्दाखेरि एक्स स्क्वायर माइनस वाइ स्क्वायर इक्वल टु सी हुने भयो। यो यसको एलसिएम आउँछ अनि यो 2 सँग क्यान्सल आउट हुन्छ। सो एक्स स्क्वायर माइनस वाइ स्क्वायर इक्वल टु सी हुने भयो। यो नै हाम्रो सल्युसन हुने भयो है, एन्सर। सिमिलरली अब सेकेन्ड नम्बरको क्वेसनमा जाउँ। डिवाई बाई डिएक्स इक्वल टु एक्स स्क्वायर प्लस 1 डिवाइड बाई वाइ स्क्वायर प्लस 1 हुने भयो। सो सल्युसन, अब जुन एक्सवाला टर्म छ त्यसलाई सुरुमा लेखौँ। सो यो एक्स स्क्वायर प्लस 1 इन्टु डिएक्स हुने भयो इक्वल टु वाइ स्क्वायर प्लस 1 इन्टु डिवाई हुने भयो है त। यो दुइटा मल्टिप्लाई हुने भयो र अब फेरि इन्टिग्रेटिङ गर्नु पऱ्यो। इन्टिग्रेटिङ बोथ साइड वी गेट यो एक्स स्क्वायर प्लस 1 डिएक्स इक्वल टु इन्टिग्रेसन अफ वाइ स्क्वायर प्लस 1 डिवाई हुने भयो इक्वल टु, अब एक्स स्क्वायरको इन्टिग्रेसन कति हुन्छ एक्सको रेस्पेक्टमा डिएक्सको रेस्पेक्टमा भन्दा यो एक्स क्युब बाई 3 हुन्छ प्लस यहाँ 1 छ भनेको मतलब इन्टिग्रेसन अफ 1 विथ रेस्पेक्ट टु डिएक्स कति हुनुपर्छ यो एक्स हुनुपर्छ इक्वल टु यो फेरि वाइ क्युब बाई 3 हुनु पऱ्यो प्लस इन्टिग्रेसन अफ 1 विथ रेस्पेक्ट टु डिवाई गर्दा यो वाइ हुनु पऱ्यो। फेरि अब प्लस सी थप्नु पऱ्यो प्लस 3 सबै र यही नै मेरो एन्सर हुने भयो। ओके, अरू धेरै सिम्प्लिफाई गर्नु केही जरुरी छैन, यति गरेपछि हाम्रो एन्सरहरू चाहिँ हुन्छ। हाम्रो नेक्स्ट क्वेसन छ एक्स स्क्वायर डिवाई माइनस वाइ स्क्वायर डिएक्स इक्वल टु 0 भनेर दिइरहेको छ है त। यसलाई थोरै पहिला मिलाउनु पऱ्यो, किनभने अब यहाँ डिवाईसँग एक्स स्क्वायर छ र डिएक्ससँग वाइ स्क्वायर छ। यो भेरिएबल सेपरेबल फर्ममा गइसकेको छैन, यसलाई हामीले भेरिएबल सेपरेबल फर्ममा चेन्ज गर्नु पऱ्यो। सो एक्स स्क्वायर डिवाई इक्वल टु वाइ स्क्वायर डिएक्स भनेर लेखेँ है त। यसलाई मैले यसलाई यतातिर लिएर गएँ अनि फेरि डिवाई बाई वाइ स्क्वायर, जुन यो वाइ स्क्वायर छ त्यो अपनमा आयो इक्वल टु डिएक्स बाई यो एक्स स्क्वायर यतातिर गएर डिभाइड भयो। अब के गर्न सकियो, अब डिवाई र वाइ स्क्वायर एउटै ठाउँतिर आयो, फेरि डिएक्स र एक्स स्क्वायर पनि एउटै ठाउँतिर आइरहेको छ। अब के गर्नु पऱ्यो इन्टिग्रेटिङ बोथ साइड, दुइटै साइडलाई इन्टिग्रेटिङ गरिदिने है त। हामीले के पाउँछौँ वी गेट डिवाई बाई वाइ स्क्वायर इक्वल टु इन्टिग्रेसन डिएक्स बाई एक्स स्क्वायर हुने भयो। अब वाइ स्क्वायर माथि गयो भनेपछि वाइको पावर -2 भएर गयो, यो डिवाई इक्वल टु यो एक्स को पावर -2 यो डिएक्स हुने भयो और यो वाइ को पावर -2 प्लस 1 बाई -2 प्लस 1 इक्वल टु सेम -2 प्लस 1 बाई -2 प्लस 1, यो चाहिँ प्लस सी हुने भयो। यो हामीले के पाइयो त वाइ को पावर -1 अपन यो -1 इक्वल टु एक्स को पावर -1 बाई -1 प्लस सी भनेर पाइयो है त। यो भनेको -1 बाई वाइ भयो इक्वल टु यो भनेको -1 बाई एक्स भयो, यो प्लस सी हुने भयो। अब -1 बाई एक्स लेफ्ट साइडतिर आयो भने यो -1 बाई वाइ प्लस 1 बाई एक्स इक्वल टु सी हुने भयो। र अब यसलाई एलसिएम लिग्यो भने यो एक्स वाइ अनि यो चाहिँ -x प्लस वाइ इक्वल टु सी हुने भयो। फेरि यो -x प्लस वाइ इक्वल टु cx वाइ हुने भयो।
सो वाई माइनस एक्स इक्वल टू सिएक्स वाई। यही नै हाम्रो एन्सर हुने भयो। र किताबमा चाहिँ कसरी लेखिरहेको पनि हुन्छ भने एक्स माइनस वाई इक्वल टू सिएक्स वाई भनेर पनि दिइरहेको हुन्छ। र यदि हामीले दुइटै साइडतिर माइनसले माइनस गऱ्यो भने चाहिँ यो एक्स माइनस वाई इक्वल टू हुन्छ। अनि माइनस सी भनेको फेरि हामीले यसलाई के लेख्न पाउँछौँ, सी नै लेख्न पाउँछौँ। सो जुन एन्सर पनि राइट हुन्छ। यसमा चाहिँ हजुरहरू झुकिन परेन। हाम्रो नेक्स्ट क्वेसन छ 1 + x² इन्टु dy/dx इक्वल टू 1 भनेर दिइरहेको छ है त। यसमा पनि फेरि हेऱ्यौँ भने भेरिएबलहरू सेपरेट भएर बसिरहेको छैन। सो यसलाई पहिला सेपरेट गराउनु पऱ्यो। अनि हामीले dy/dx इक्वल टू 1/1 + x² भनेर लेख्न पाइन्छ। अनि यो चाहिँ dy/dx इक्वल टू यो dxलाई यतापट्टि यसलाई यस्तो गरौँ है त। dy इक्वल टू dxलाई यतातिर पठाइयो भने यो dx/1 + x² हुने भयो। अब दुईवटा सेम dx र 1 + x² एकै ठाउँतिर आइरहेको छ। सो दुईटै साइडतिर इन्टिग्रेट गर्न मिल्यो। मैले लेखेँ इन्टिग्रेटिङ बोथ साइड। सो इन्टिग्रेसन dy इक्वल टू इन्टिग्रेसन dx/1 + x² हुने भयो। अब इन्टिग्रेसन अफ dy भनेको y हुन्छ इक्वल टू इन्टिग्रेसन अफ dx/1 + x² केसँग बराबर हुन्छ त, यो tan इन्भर्स x बराबर हुन्छ। यो सर्कुलर ट्रिग्नोमेट्रिक फङ्सनमा थियो हामीसँग। सो यो tan इन्भर्स x हुने भयो प्लस c। र हाम्रो एन्सर पनि यही नै हुन्छ। त्यस्तै गरी अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 5 हामीसँग छ dy/dx इक्वल टू e⁻x + 1/y छ। सो अब यसलाई पनि फेरि के गर्न सकियो, हामीले क्रस मल्टिप्लाई गरेर एउटै बनाउन सकिन्छ। अब एउटै बनाउने कोसिस गरौँ। यो y इन्टु dy इक्वल टू e⁻x + 1 इन्टु dx हुने भयो। अब सेपरेट भइसक्यो, त्यही भएर हामीले दुईटै साइडतिर इन्टिग्रेट गर्न सक्छौँ। त्यो e⁻x + 1 इन्टु dx हुने भयो। ओके, अब यो y को एन्टी डेरिभेटिभ कति हुन्छ त, इन्टिग्रेसन अफ y विथ रेस्पेक्ट टू dy भनेको यो y²/2 हुन्छ इक्वल टू अब e⁻x इन्टिग्रेसन अफ e⁻x विथ रेस्पेक्ट टू dx भनेको यो e⁻x हुने भयो। फेरि प्लस अनि इन्टिग्रेसन अफ 1 विथ रेस्पेक्ट टू dx भनेको यो चाहिँ x हुने भयो। अनि फेरि पछाडिपट्टि प्लस c लेख्नै छ, प्लस c पनि लेख्ने। अनि यो भनेको चाहिँ y² इक्वल टू 2e⁻x + 2x प्लस अब 2c हुन्छ। फेरि 2c ले हामीले फेरि के लेख्न पाउँछौँ त, c नै लेख्न पाउँछौँ। सो यो चाहिँ हाम्रो एन्सर हुने भयो। हाम्रो नेक्स्ट क्वेसन छ √1 - x² इन्टु dy प्लस √1 - y² इन्टु dx इक्वल टू 0 भनेर दिइरहेको छ। त अब यस्ता क्वेसनलाई के गर्ने भनेर हेरौँ फेरि। अब 1 - x² को भनेको मतलब यो x को फङ्सन छ, अनि यहाँ चाहिँ dy छ, अनि यो y को फङ्सन छ, यतापट्टि dx छ। सो अब यसलाई हामीले थोरै पहिला सेपरेट गर्नु पऱ्यो भेरिएबल्सहरूलाई। र सेपरेट गर्दाखेरि के गर्न सकिन्छ होला, यो √1 - x² dy इक्वल टू माइनस √1 - y² इन्टु dx गराउन सकिने। र अब यसलाई डिभाइड गरौँ। अब यो √1 - y² लाई यतातिर लिएर आउँ, अनि यो √1 - x² लाई चाहिँ राइट साइडतिर लिएर जाउँ है त। dy भएकोतिर √1 - y² लिएर आउनु पऱ्यो र माइनस dx/ यो चाहिँ √1 - x² राख्नु पऱ्यो। ओके, अब दुईटै साइडतिर इन्टिग्रेसन गरौँ। दुईटै साइडतिर इन्टिग्रेसन गऱ्यो भने हामीले के पाउँछौँ भनेर हेरौँ है त। इन्टिग्रेसन dx/√1 - x² भयो। यो भनेको साइन इन्भर्स y हुन्छ इक्वल टू यो भनेको माइनस साइन इन्भर्स x हुने भयो। अनि प्लस अब जुन हाम्रो यहाँ c आउँछ, किनभने सबै दुईटै के आइरहेको छ त, साइन इन्भर्सको फर्ममा आइरहेको छ। सो हामीले यहाँ पनि साइन इन्भर्स c, साइन इन्भर्स c पनि एउटा c भनेको एउटा कन्स्टेन्ट भ्यालु हो, र साइन इन्भर्स c गर्दा पनि एउटा कन्स्टेन्ट भ्यालु नै आउँछ। सो हामीले यसलाई साइन इन्भर्स c भनेर लेख्न पाइन्छ। हाम्रो इजको लागि, हाम्रो सजिलो होस् भनेर मात्रै क्यालकुलेसन गर्दाखेरि। त्यस्तै गरी यो साइन इन्भर्स y
यो यतातिर आयो भने यो साइन इन्भर्स यक्स भएर आउने भयो इक्वल टु साइन इन्भर्स सी इक्वल टु फेरि हामीलाई थाहा छ साइन इन्भर्स यक्स प्लस साइन इन्भर्स वाइ भयो भने हामीले यसको ठाउँमा के लेख्न पाउँथ्यो साइन इन्भर्स यदि यक्स लेख्यो भने यहाँ 1 माइनस वाइ स्क्वायर हुन्थ्यो सिमिलरली प्लस वाइ इन्टु अन्डर रुट 1 माइनस एक्स स्क्वायर हुन्छ इक्वल टु यो साइन इन्भर्स सी अब यो साइन इन्भर्स र साइन इन्भर्स क्यान्सल आउट हुन्छ सो एक्स अन्डर रुट 1 माइनस वाइ स्क्वायर प्लस वाइ इन्टु अन्डर रुट 1 माइनस एक्स स्क्वायर इक्वल टु सी हुने भयो र हाम्रो एन्सर पनि यही नै त्यस्तै गरेर अरू क्वेसन पनि हेरौँ है त 1 plus x y dx plus 1 plus y into x dy equal to 0 अब फेरि यसलाई मिलाउनु पर्यो यताउति लिएर गर्दाखेरि हामीलाई अलिकति गाह्रो हुन्छ त्यही भएर अब के गर्दिने भने दुईटै साइडतिर यदि x y ले डिभाइड गर्यो भने के हुन्छ भनेर है त यो 1 + x अलरेडी आफैमा ठीक छ यहाँ dx छ यहाँ हामीलाई अलिकति बढी भएको भनेको y मात्रै हो त्यस्तै गरी यतातिर हेर्यो भने पनि सेम अब यहाँ पनि यो 1 + y छ अनि यहाँ चाहिँ dy छ हामीलाई अलिकति धेरै भएको भनेको x हो त्यही भएर के गर्ने दुईटै साइडतिर x y ले डिभाइड गर्दियो भने यो के हुन्छ त 1 + x y dx divided by xy plus 1 plus y into x dy by xy equal to 0 by xy गर्दा यो 0 नै हुने भयो ओके अब कति रहने भयो भने त 1 plus x divided by x into यो dx भयो फेरि प्लस 1 plus y by y into dy equal to 0 हुने भयो इक्वल टु यो 1 by x हुन्छ प्लस 1 यसलाई 1 by x प्लस x लाई x ले डिभाइड गर्दा 1 हुने भयो यो dx प्लस यो पनि 1 by y प्लस y by y गर्दा 1 अनि यो चाहिँ dy इक्वल टु 0 हुने भयो यसमा भयो र अब दुईटै साइडतिर इन्टिग्रेसन गरेर हेरौँ अब इन्टिग्रेसन गर्यो भने के हुन्छ भनेर इंटीग्रेशन ऑफ 1 by x dx प्लस इंटीग्रेशन 1 dx फिर प्लस इंटीग्रेशन ऑफ 1 by dy प्लस इंटीग्रेशन ऑफ 1 dy इक्वल टू इंटीग्रेशन ऑफ यो 0 हुने भयो र 1 by x को इंटीग्रेशन भनेको कति हुन्छ त यो भनेको त log x हुन्छ प्लस 1 को इंटीग्रेशन x हुने भयो फेरि प्लस 1 by y को इंटीग्रेशन कति हुन्छ त log y हुन्छ फेरि प्लस अनि 1 को इंटीग्रेशन y हुन्छ इक्वल टू यो इंटीग्रेशन अफ 0 गर्दाखेरि के भयो त c भन्ने एउटा कन्स्टेन्ट टर्म आयो भनेर बुझ्यौ र यो log x प्लस log y log को टर्मलाई एकातिर राखौं र x को टर्मलाई एकातिर राखौं इक्वल टू c हुने भयो र log x प्लस log y छ भनेलाई हामीले के लेख्न पाउँछौं अरे log x into y भनेर लेख्न पाउँछौं सो log xy प्लस x प्लस y इक्वल टू c जतिसम्म सल्भ गर्न मिल्छ सिम्प्लिफाई गर्न मिल्छ त्यतिखेरसम्म चाहिँ सिम्प्लिफाई गर्दै गर्दै जाने है त चाहिँ आन्सर भयो c सधैँ के हुन्छ आर्बिट्रेरी कन्स्टेन्ट हुन्छ हाम्रो नेक्स्ट क्वेशन छ dy by dx equal to e को पावर x minus y plus x cube into e को पावर minus y भनेर दिएको छ है त अब यसलाई कसरी गर्ने भनेर हेरौं dy by dx equal to यो e को पावर x by e को पावर y भनेर लेख्न पाइन्छ त्यस्तै गरेर प्लस यो भनेको x cube by e को पावर y भनेर लेख्न पाइन्छ हामीले सो dy by dx इक्वल टू e को पावर y लाई एलसीएम को रूपमा लेखौं अनि यो चाहिँ e को पावर x प्लस x क्यूब हुने भयो र जुन यो e को पावर y छ त्यो dy तिर लिएर जाऊ अनि यो e को पावर y इन्टु dy हुन्छ इक्वल टू e को पावर x प्लस x को पावर क्यूब अनि यो चाहिँ dx हुने भयो क्रस मल्टिप्लाई गर्दाखेरि दुईटै साइडतिर इन्टिग्रेसन गरौँ e को पावर x प्लस x क्यूब इन्टु dx हुने भयो अब e को पावर x
सरी इको पावर वाईको इको पावर वाईको एन्टी डेरिभेटिभ विथ रेस्पेक्ट टु वाई के हुन्छ, यो भनेको इको पावर वाई नै हुने भयो। अनि यो एन्टी डेरिभेटिभ अफ इको पावर एक्स विथ रेस्पेक्ट टु एक्स भनेको इको पावर एक्स नै हुन्छ, प्लस अनि एक्सको क्युबको एन्टी डेरिभेटिभ के हुन्छ, एक्सको पावर 4/4 हुने भयो, यो प्लस सी हुने भयो र हाम्रो एन्सर नै यही हुन्छ। हाम्रो नेक्स्ट क्वेसन छ 10x इन्टु डिवाई प्लस 10y इन्टु डिएक्स इक्वल टु 0 भनेर दिइरहेको छ है त। सल्युसन के गर्ने, 10x इन्टु डिवाई छ, वाईसँग 10x छ, अनि फेरि यो यक्ससँग के छ 10y भएर बसिरहेको छ डिएक्ससँग। यस्तो बेलामा के गर्ने, दुइटै साइडतिर 10x इन्टु 10y ले डिभाइड गरिदिने। त्यस्तो भयो भने हामीले के पाउँछौँ होला, डिवाई बाई यो 10y पाइने भयो, प्लस यो चाहिँ डिएक्स बाई 10x पाइने भयो इक्वल टु 0। यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो, दुइटै साइडतिर के गर्ने 10x इन्टु 10y ले डिभाइड गरिदिने, अनि हामीले यो पाउँछौँ। अनि यसलाई फेरि थोरै सिम्प्लिफाई गरेर हेरौँ, यो डिवाई बाई 10y छ भने यो पक्कै पनि यसको ठाउँमा हामीले के लेख्न पाउँछौँ, यो कस वाई बाई साइन वाई इन्टु डिवाई हुने भयो, प्लस यो भनेको फेरि कस एक्स बाई साइन एक्स इन्टु डिएक्स इक्वल टु 0 हुने भयो। अब दुइटै साइडतिर के गर्ने, हामीले इन्टिग्रेट गर्ने, इन्टिग्रेट गर्दाखेरि यो कस वाई बाई साइन वाई इन्टु डिवाई हुने भयो, फेरि प्लस अनि कस एक्स बाई साइन एक्स इन्टु डिएक्स इक्वल टु 0 हुन्छ। र अब फेरि थोरै हेऱ्यो भने अब कसरी यसलाई इन्टिग्रेसन गर्न जान्नु पऱ्यो पहिला सुरुमा है, यो भेल्युलाई इन्टिग्रेसन गर्न जान्नु पऱ्यो। अब इन्टिग्रेसन कसरी गर्ने भनेर हेरौँ है त। यदि मैले एक्स इक्वल टु साइन वाई भन्यो भने अथवा जेड इक्वल टु साइन वाई भनेर मान्यो भने दुइटै साइडतिर डेरिभेटिभ गर्ने हो भने यसलाई मैले डिजेड बाई जेड वाई इक्वल टु साइन वाईको डेरिभेटिभ के हुन्छ, कस वाई हुन्छ। यसको ठाउँमा मैले कस वाई भनेर लेख्नु। सो डिजेड इक्वल टु के हुँदो रहेछ, कस वाई इन्टु डिवाई हुँदो रहेछ क्रस मल्टिप्लाई गर्दाखेरि, हेरिदिनु है। र अब फेरि यसलाई हेऱ्यो भने अब हामीसँग यहाँ के छ अरे अहिले कस वाई बाई साइन वाई इन्टु यहाँ कस वाई बाई साइन वाई माथि इन्टु डिवाई छ। सो जुन यो कस वाई छ, कस वाईले भने कस वाई इन्टु डिवाईको ठाउँमा हामीले के लेख्न पाउँछौँ अरे डिजेड भनेर लेख्न पाउँछौँ। र हामीले साइन वाईलाई के लेड गरेको हो, जेड लेड गरेको हो। त्यही भएर इन्टिग्रेसन अफ 1/z विथ रेस्पेक्ट टु डिजेड के हुन्छ त, यो लग जेड हुन्छ। र फेरि हामीले जेडलाई के सपोज गरेको थियौँ अघि साइन वाई, सो जेडको ठाउँमा लिएर आएर साइन वाई राखिदियो, यो लग साइन वाई हुन्छ। यति कुरा चाहिँ हजुरहरूले बुझ्नु पऱ्यो है त। त्यही भएर यसको ठाउँमा हामीले के लेख्न पाइयो, सिधै लग तलपट्टि साइन वाई छ, सो यो साइन वाई, फेरि प्लस अब हेर्नु त तलपट्टि माथि कस एक्स छ, तल साइन एक्स छ भने यसको ठाउँमा लग साइन एक्स भनेर लेख्न पाइयो इक्वल टु। अब यसको पनि इन्टिग्रेसन गर्ने हो, अब यसको इन्टिग्रेसन गर्दा मानौँ लग सी हुन्छ भनेर लेख्दिउँ। अब यो लग साइन एक्स इन्टु साइन वाई हुने भयो इक्वल टु लग सी। सो लग लग क्यान्सल आउट भयो भने यो साइन एक्स इन्टु साइन वाई इक्वल टु सी हुने भयो। र हाम्रो एन्सर पनि यही नै हुन्छ। थ्याङ्क यू क्लास, द्याट्स माई टाइम। यदि हजुरहरूलाई यो भिडियो हेल्पफुल जस्तो लाग्छ भने हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र भिडियोलाई लाइक एन्ड सेयर गर्न सक्नुहुन्छ। थ्याङ्क यू।